सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। नेपालमा थप 17 जनामा कोरोना संक्रमण देखिएको सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 17 जनामा कोरोना संक्रमण देखिएको छ। बुधबार थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 99 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा पर्साका 17 जनाको रिपोर्ट पोजिटिभ आएको उहाँले बताउनुभयो। संक्रमितहरू 2 महिनादेखि 66 वर्षसम्मका भएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले संक्रमण पुष्टि भएका मध्ये 10 जना पुरुष, 7 जना महिला रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। बुधबार नै कोशी अस्पतालमा उपचाररत 6 जना कोरोना संक्रमित भारतीय डिस्चार्ज भएसँगै निको हुनेको संख्या 22 पुगेको छ। उपचाररत संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै नारायणी अस्पताल वीरगञ्जबाट कोभिड-19 निको भएर गएका 2 जनामा पीसीआर परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पतालमा पुनः भर्ना गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी काठमाडौँको सन सिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय ती व्यक्तिको पनि पीसीआर रिपोर्ट पोजिटिभ देखिएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पुनः अस्पताल भर्ना गरिएको प्रवक्ता देवकोटाले बताउनुभयो। सम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 14,096 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको संख्या 52,970 पुगेको छ। गत 24 घण्टामा 991 वटा थप परीक्षणहरू भएका छन्। 11 गते डिस्चार्ज हुनुभएका 58 वर्षीय काठमाडौँका पुरुष को पुनः फलोअपमा नमुना परीक्षण गर्दा नमुनामा पोजिटिभ देखिए पश्चात उहाँ पाटन अस्पतालमा भर्ना हुनुभएको छ थप उपचार तथा व्यवस्थापनको लागि। त्यसैगरी वैशाख 14 गते डिस्चार्ज हुनुभएका रौतहटका 19 वर्षीय र पर्साका 44 वर्षीय पुरुषहरूको पनि फलोअपमा पुनः परीक्षण गर्दा नमुना परीक्षण पोजिटिभ आएकोले वीरगञ्जको अस्पतालमा नारायणी अस्पतालमा भर्ना भई उपचारको क्रममा रहनुभएको छ। उहाँहरूको यो पोजिटिभको बारेमा हामीले थप कार्यहरू गरिरहेका छौँ। त्यो अपडेटसँगै म पछि यहाँहरूलाई जानकारी गराउने नै छु। त्यसैगरी आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएका परीक्षणहरूमा वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ। अहिले मुलुकभर 19,734 जना क्वारेन्टाइनमा छन् भने 136 जना आइसोलेसनमा छन्। त्यस्तै रेड जोनमा 333 जना रहेको मन्त्रालयले जनाएको छ। विश्व नै कोरोना भाइरसको महामारीको अवस्थामा रहेको समयमा अग्रपन्थीमा रहेर काम गर्ने धनुषाका पत्रकारहरूको स्याब परीक्षण गरिएको छ। कोरोनाको प्रभाव नेपालमा समेत रहेको अवस्थामा यस्तो अवस्थामा समेत समाचार सङ्कलनका लागि बाहिर निस्किने पत्रकारहरूको स्याब सङ्कलन गरिएको छ। जनकपुर धाममा रहेर कोरोना महामारीको स्थलगत समाचार सङ्कलनमा खटिएका 23 जना पत्रकारहरूको स्याब परीक्षण गरिएको छ। नेपाल पत्रकार महासंघ धनुषा शाखाको आयोजनामा तथा श्री श्रीनाथगण धनुषा महेन्द्रनगरको नेपाली सेनाको सहयोग र प्रादेशिक अस्पताल जनकपुर धामको प्राविधि प्रयोगशालाको टोलीले पत्रकारको स्याब सङ्कलन गरेका छन्। अग्रपङ्क्तिमा रहेर समाचार सङ्कलनको क्रममा घरबाट बाहिर निस्केर स्थलगत रिपोर्टिङ गर्ने पत्रकारहरूको थ्रोट र नोजल स्वाब सङ्कलन गरिएको नेपाल पत्रकार महासंघका अध्यक्ष अनिल मिश्रले जानकारी दिनुभयो। सङ्कलन गरिएको स्याबको पीसीआरबाट परीक्षण गरेर 2-3 दिनमा रिपोर्ट आउने प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरका निमित्त प्रमुख राम विनय शाहले जानकारी दिनुभयो।
प्रदेश 2 को सरकारले दोस्रो चरणको राहत वितरण गरिरहेको छ। लकडाउनको बेला दैनिक ज्यालादारी गर्ने मजदुर तथा विपन्न परिवारलाई समस्या नहोस् भनेर प्रदेश सरकारले दोस्रो चरणमा राहत वितरण सुरु गरेको हो। प्रदेश 2 को उद्योग, पर्यटन, वन वातावरण मन्त्रालयको तर्फबाट सुरु भएको दोस्रो चरणको राहत 105 घर परिवारलाई वितरण गरिएको छ। प्रदेश सरकारले मनसुली चामल 25 किलो, मसुरो दाल 2 किलो, खाने तेल 1 लिटर, नुन 1 किलो, सोयाबिन आधा किलो, हात धुने साबुन 1 पिस र लुगा धुने साबुन 1 पिस लगायतका राहत सामग्री वितरण गरिएको उद्योग, पर्यटन, वन वातावरण राज्य मन्त्री सुरेश मण्डलले जानकारी दिनुभयो। विश्वका करोडौं हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र जनकपुर धाम स्थित जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले मंगलबार साँझ एक रेडियोलाई अन्तर्वार्ता दिएसँगै अहिले माहौल चर्किएको छ। आफ्नो एउटा सामान्य चेला सरह रहेको राम रोशन दासले आफूलाई अघोषित रूपमा छोटा महन्त घोषणा गरेको महन्त दासले जिकिर गरेका छन्। उहाँले रोशन दास यस मन्दिरको उत्तराधिकारी अथवा छोटा महन्त केही छैनन्, उनी एउटा सामान्य बैरागी चेला हुन्। उनी जस्ता आफ्नो 12-14 जना अन्य चेलाहरू पनि छन्। तिनीहरूमध्ये कोही चित्रकूट, कोही बर्साना त कोही अयोध्या लगायतका ठाउँमा बसिरहेका छन्। आफू केही महिना अस्वस्थ भएको बेला रोशनलाई सामान्य रूपमा मन्दिरको काम आफूलाई जानकारी गराएर सञ्चालन गर्ने जिम्मेवारी दिएपछि रोशनले आफूसँग विश्वासघात गरेको उहाँले आरोप लगाउनुभयो। जानकी मन्दिर, जानकी नवमी र विवाह पञ्चमीमा पैसा असुल्नैकै लागि आफूले कुनै जानकारी नदिई एउटा समिति बनाएर कुनै ब्याङ्कमा खाता सञ्चालन गरी केन्द्र सरकार, प्रदेश सरकार र बृहत्तर जनकपुर क्षेत्र विकास परिषदसँग रोशनले करोडौं रुपियाँ असुल गरेको महन्त दासको आरोप छ। रोशनले मेरो अनुमति बिना नै सबै काम आफ्नै इच्छाले गर्छ उहाँले भन्नुभयो। मलाई त उसले कोसँग कति पैसा लिन्छ त्यसको कुनै जानकारी हुँदैन। प्रदेश र केन्द्र सरकारका साथै बृहत्तरसँग पनि उसले पैसा मागेर ल्याउँछ, तर ती पैसाहरू कुनै लेखाजोखा हुँदैन। जबकि विवाह पञ्चमी, जानकी नवमी लगायतका पर्वहरूमा भारतको मुम्बईका आफ्ना एकजना चेला पवन चौधरीले विगतदेखि नै सबै खर्च तिर्दै आएका छन्। उनले जानकी मन्दिरको सम्पूर्ण भार स्वयं वहन गर्न तयार रहेको बेला रोशनले किन अरूसँग हात फैलाउनु पर्यो भनेर प्रश्न समेत गरेका छन्। रोशनले मन्दिरमा आएका सबै आमदनी खातामा जम्मा गरेर कोषाध्यक्षसँग मिलेर गाप गर्दै आएको बताउँदै खाताको स्टेटमेन्ट माग्दा उसले आनाकानी गरिरहेको महन्त दासको आरोप छ। मलाई त उसले तपाईँ मलाई महन्त बनाइदिनुस् भनेर पटक पटक दबाव र धम्की समेत दिइरहेको छ उहाँले भन्नुभयो। तर जब 2033 को संविधानमा कतै छोटा महन्तको प्रचलन नै छैनन् भन्ने मैले उसलाई महन्त घोषणा गर्नको कुरै आएन। यता विवाह पञ्चमी र जानकी नवमी लगायतका पर्वहरू लाग्ने सम्पूर्ण खर्च आफूले तिर्दै आएको भारतको मुम्बईमा व्यवसाय गर्दै आएका पवन चौधरीको दाबी छ। उहाँले विवाह पञ्चमीमा प्रत्येक वर्ष म 70 देखि 80 लाखसम्म भारतीय रुपियाँ आफ्नो गोजीबाट खर्च गर्ने गरेको दाबी गरेका छन्। राम तपेश्वर दास मेरो गुरु हुनुहुन्छ र उहाँको आदेशअनुसार सेवामा सबै खर्च भक्ति भावले आफ्नो इच्छा अनुसार गर्छु। मलाई मिडियामा आफ्नो नाम आओस् त्यसको कुनै शौख र चाहना पनि नरहेको चौधरीले प्रश्न पारेका छन्। आफू त मात्र गुरुजीको सेवामा समर्पित हुन्छु। गुरुजी राम तपेश्वर दास मेरो लागि भगवान समान हुनुहुन्छ। उहाँले जे भन्नुहुन्छ म त्यही जति बेला पनि गर्न तयार छु। विवाह पञ्चमीका लागि आवश्यक भोजन सामग्री, वस्त्र, सरसजावट, लाइट, साउन्ड, टेन्ट सबै खर्च आफूले नै प्रत्येक वर्ष बेहोर्दै आएको चौधरीले दाबी गरेका छन्। महोत्तरीमा कोरोना भाइरसबाट बच्नका लागि सरकारले गरेको लकडाउनमा लागू औषध तस्करी रोकिएको छैन। महोत्तरीको सीमापारी बजार भिट्टामोडबाट चक्नी बजार हुँदै लागू औषध सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा महोत्तरीको जलेश्वर नगरपालिका 4 मुसरपट्टि बस्ने 32 वर्षीय दिपेश कुमार पाण्डे छन्। मंगलबार गोप्य सूचनाको आधारमा प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालय महोत्तरीबाट खटेको संयुक्त प्रहरी टोलीले लागू औषध सहित नेपाल भित्र लागेको पाण्डेलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीको प्रहरी उपरीक्षक
श्याम कृष्ण अधिकारीले जानकारी दिनुभयो। पक्राउ परेका पाण्डे लगायतका समूहले लामो समयदेखि लागु औषधको तस्करी गर्दै आएको सूचनाको आधारमा प्रहरी टोलीले पाण्डेलाई पक्राउ गरेको एसपी अधिकारीले बताउनुभयो। प्रहरीका अनुसार खाद्यान्न सामग्री जस्तो बोरामा प्याक गरी चक्नी बजार हुँदै नेपाल भित्रिन लागेको पाण्डेलाई चेक जाँच गर्दा उनको साथबाट एक्सप्रोन लेखेको 100 ml 50 बोतल एस्पोप्रो 20 भाल लेखेको 6 पत्ता र 144 पिस ट्याब्लेट नाइट्रोभेट 10 लेखेको 20 पत्तामा 300 पिस ट्याब्लेट र 2 थान मोबाइल र सिम समेत बरामद गरिएको छ। उहाँलाई अहिले जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा राखी लागु औषध मुद्दामा कारबाही अगाडि बढाइएको प्रहरी अधिकारीको भनाइ छ। कोरोनाको महामारी फैलिरहेको अवस्थामा लागु औषध ओसार पुसार गर्ने जघन्य अपराध गर्ने समूह सक्रिय भएको खबरका आधारमा प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालय महोत्तरीको संयुक्त टोली सक्रिय भएपछि पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका युवकले सीमाशील भएको अवस्थामा समेत लागु औषध कटाएर ल्याउन सक्नुमा पारीबाट उनलाई अन्य कसैले सहयोग गरेकोले सहयोग गर्ने व्यक्तिको समेत खोजी भइरहेको प्रहरीले जनाएको छ। म्याद गुज्रेको 28 बोरा मैदा सहित पक्राउ परेका सिराहाका लहानका व्यापारी पवन मुन्धरा र 3 लाख धरोटी तिरेर रिहा भएका छन्। इलाका प्रशासन कार्यालय लाहानका प्रमुख कमलराज भण्डारीको नेतृत्वमा खटिएको संयुक्त बजार अनुगमन टोलीले वैशाख 21 गते गोदामभित्र म्याद गुज्रेको मैदा ट्रकमा लोड गरी बिक्रीका लागि लैजाँदै गरेको अवस्थामा मैदा सहित मुन्धरालाई पक्राउ गरेको थियो। कुनै पनि गुणस्तर हीन म्याद समाप्ति बिल बिजक नभएका लेबल नभएका वस्तु ढाटेर वा झुक्क्याएर बिक्री वितरण गरेमा 2 देखि 3 लाखसम्म जरिवाना गर्ने कानुनी प्रावधान अनुसार व्यापारी मुन्धरासँग 3 लाख धरोटी तिरेर रिहा गरिएको सिराहा प्रमुख जिल्ला अधिकारी सरोज गुरागाईले जानकारी दिनुभयो। वीरगञ्ज खाद्य उद्योग प्राली परवानीपुर पर्साद्वारा उत्पादित राजहंस ब्रान्ड उच्च स्तरको मैदा आधुनिक मेसिनबाट उत्पादित भनिएको मैदा 3 महिना अघि नै गुज्रिएको पनि गोदाममा राखेर बिक्री वितरण गरिरहेको पाइएकोले कारबाही गरिएको प्रजीय गुरागाईले बताउनुभयो। सप्तरीको अग्निसायर कृष्ण साबट गाउँपालिका 2 स्थित रामटोलमा गए राति जंगली हाथीले 4 घर तोडफोड गरेको छ। 3 हाथीको एकै पटक गाउँ प्रवेश गरी वीरेन्द्र राम, श्याम कुमार राम, नारायण राम र लक्ष्मी देवी रामको घर तोडफोड गरेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्गदेखि दक्षिण क्षेत्रमा अवस्थित रामटोलमा हात्तीको समूहले घर तोडफोड गरी धान, गहुँ, चामल, दाल लगायतका खाद्यान्न खाएर 5 लाख बराबरको क्षति गरेको गाउँपालिकाका अध्यक्ष परशुराम चौधरीले जानकारी दिनुभयो। लकडाउनले बेरोजगार भई आय स्रोत बन्द भएका बेला हाथी आतंकले जीवनयापन थप कष्टकर बनेको पीडित श्याम कुमार रामले बताउनुभयो। रामले खानाका साथ घर तोडफोडपछि आवासको पनि चिन्ता थपिएको बताउनुभयो। हाथी आतंक रोकथाम र नियन्त्रणतर्फ सम्बन्धित निकायले चासो नदिएको स्थानीयवासीको गुनासो छ। सप्तरीको मलेट घटनाका शहीद परिवारलाई जनता समाजवादी पार्टीले राहत वितरण गरेका छन्। कोरोना भाइरसका कारण सरकारले गरेको लकडाउनका समस्यामा परेका शहीद परिवारलाई राहतमा खाद्यान्न सामग्री वितरण गरेका हुन्। राहतमा सप्तरीको राजविराज नगरपालिका 9 मलेट शहीद परिवार र पीताम्बर मण्डल, सञ्जन मेहता कि आमा र वीरेन्द्र मेहतालाई राहत स्वरूप 20 किलो चामल, दाल, साबुन, मास्क, खाने तेल, नुन लगायतका खाद्यान्न सामग्री वितरण गरेको जनता समाजवादी पार्टीका सह महासचिव गजेन्द्र मण्डलले जानकारी दिनुभयो। त्यस्तै राजविराज नगरपालिका 9 का वार्ड अध्यक्ष शम्भु यादव लालीले शहीद परिवारलाई तरकारी किन्न 500 नगद प्रत्येक परिवारलाई समेत वितरण गरेका छन्। यसअघि पनि जनता समाजवादी पार्टीका सहमहासचिव गजेन्द्र कुमार मण्डलको सहयोग र राष्ट्रिय सामुदायिक विकास केन्द्र नेपाल राजविराज सप्तरीको सहकार्यमा राजगढ गाउँपालिका राजविराज नगरपालिका गरीब अति विपन्न परिवारलाई राहतका सामानहरू वितरण गरेको जनता समाजवादी पार्टी सप्तरीले जनाएको छ। पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवले आफ्नो निर्वाचन क्षेत्रका सरकारी स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी र सञ्चारकर्मीलाई कोरोनाका महामारीबाट जोगिन स्वास्थ्य उपकरण र सामग्री प्रदान गरेका छन्।
निर्वाचन क्षेत्र नम्बर 1 मा रहेका वीरगञ्ज महानगरपालिकाका 19वटा स्वास्थ्य चौकीहरूमा बुधबार सांसद यादवले PPE सेट, थर्मल गन, N95 मास्क, सेनिटाइजर, ग्लोभ्स प्रदान गरेका हुन्। बुधबार नै सांसद यादवले वीरगञ्जमा कार्यरत सञ्चारकर्मीलाई पनि N95 मास्क, सेनिटाइजर र ग्लोभ्स वितरण गरेका छन्। वीरगञ्जको घण्टाघर चोकमा बोलाएर 50 भन्दा बढी सञ्चारकर्मीलाई यादवले ती सामान वितरण गरेका हुन्। त्यस अवसरमा नेपाल पत्रकार महासंघ पर्सा शाखालाई थर्मल गन 1 थान, आधा लिटर सेनिटाइजर, ग्लोभ्स, मास्क सहितको सामग्री महासंघ पर्साका अध्यक्ष श्याम बन्जारालाई प्रदान गर्नुभयो। संसद सचिवालयबाट प्राप्त आफ्नो तलबबाट ती सामान खरिद गरी स्वास्थ्यकर्मी र सञ्चारकर्मीलाई प्रदान गरेको सांसद यादवले बताउनुभयो। कोरोनाको महामारीमा ज्यान जोखिममा राखेर काम गरिरहेको सञ्चारकर्मी, स्वास्थ्यकर्मी लाई आत्मबल बढाउन आफूले सहयोग सामग्री प्रदान गरेको उहाँको भनाइ छ। कोरोना भाइरस संक्रमित बिरामी मध्ये 6 जना निको भएर डिस्चार्ज भएका छन्। विराटनगर स्थित कोशी अस्पताल निको भएका 6 जना बुधबार बिहान डिस्चार्ज भएका हुन्। 6 जनाकै अन्तिम नमुना परीक्षणको नतिजा पनि नेगेटिभ आएपछि उनीहरूलाई आज बिहान डिस्चार्ज गरेको अस्पतालले जानकारी दिएको छ। वैशाख 5 र 6 गते उदयपुरमा संक्रमित फेला परेको 13 जना मध्ये 6 जनाको रिपोर्ट लगातार 2 पटकसम्म नेगेटिभ आएपछि डिस्चार्ज गरिएको जनाइएको छ। डिस्चार्ज भएकामा 30 वर्षीय अनसुल सैदी, 29 वर्षीय मोहम्मद अजिज, 28 वर्षीय मोहम्मद जावेद, 21 वर्षीय मोहम्मद अहमद साहिर, 34 वर्षीय मोहम्मद अजीर बान र 26 वर्षीय मोहम्मद राशिद छन्। ती सबैजना भारतीय नागरिक हुन्। डिस्चार्ज भएकालाई केही दिन विराटनगर स्थित एक मस्जिदमा बनाइएको क्वारेन्टाइनमा राखिने मंगलबार पत्रकार सम्मेलन गरी सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिएका थिए। यो सँगै निको भएको संख्या 22 पुगेको छ। बाँकेमा फेला परेका कोभिड-19 संक्रमित अझै पनि ट्राभलिङ हिस्ट्री खुल्न सकेको छैन। भ्रमण विवरण खुल्न नसक्दा कोरोना संक्रमणको सुरुको अवस्था पत्ता लगाउन मुस्किल भएको छ। कोरोना भाइरस संक्रमणको क्षेत्र नेपालगञ्ज उपमहानगरपालिका 8 जोलहन पूर्वमा पहिलो पटक गत शुक्रबार मदरसा शिक्षक 60 वर्षीय एक पुरुषमा कोरोना संक्रमण पोजिटिभ फेला परेपछि उनी बसोबास तथा आवत जावत गर्ने क्षेत्रमा बन्द गरेर स्थानीय बासिन्दाको स्याब परीक्षण गर्दा 7 वर्षका बालक तथा 9 वर्षकी बालिका सहित 22 जनामा पोजिटिभ देखिएको हो। स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले ती पुरुषलाई अरूबाट कोरोना सरेको हुन सक्ने बताउनुभयो। संक्रमितको ट्राभल हिस्ट्री पत्ता लगाउन नसकिएकोले संक्रमण कहाँदेखि फैलियो भन्ने थाहा पाउन मुस्किल भएको छ। पहिलो संक्रमित 60 वर्षीय पुरुष भारतका रुपैडिया, नानपारा लगायत ठाउँमा आवत जावत गरेको देखिए पनि टाढाको ट्राभल हिस्ट्री नदेखिएकोले ती पुरुषलाई नै यकिन साथ पहिलो केस भन्न नमिल्ने उहाँले बताउनुभयो। नेपालगञ्जमा पहिलो पटक फेला परेको संक्रमित 60 वर्षीय पुरुषको सम्पर्कमा आएका जोलहन पूर्वी स्थित मदरसा वरिपरिका बासिन्दा भएको बताइएको छ। पहिलो संक्रमितले जोहनपुरमा रहेको मदरसामा बालबालिकालाई पढाउने क्रममा सम्पर्क भएको हुन सक्ने अनुमान छ। स्वास्थ्यकर्मीले संक्रमितलाई पछ्याउँदै परीक्षण तीव्र बनाइरहेका छन्। यो संख्या अझै बढ्न आकलन गरेर स्थानीय प्रशासनले नेपालगञ्जमा निषेधाज्ञा जारी गर्दै सुरक्षा अवस्था निकै कडा बनाएको छ। कोरोना कहाँबाट कसरी सुरु भएको भन्ने अहिलेसम्म पत्ता लाग्न नसकेको फोकल पर्सन श्रेष्ठले बताउनुभयो। भारतको सीमा क्षेत्र बहराइचबाट करिब 1 महिना अघि नेपाल फर्किएका उनलाई क्वारेन्टाइनमा राखिएको थियो। महेन्द्र बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा झन्डै 600 जना भागेका थिए। यी संक्रमित पनि भाग्ने मध्ये भएको प्रहरीले बताएको छ। यसबाट उनी थुप्रै व्यक्तिको सम्पर्कमा पुगेको र पछिल्लो 22 नयाँ संक्रमित फेला परेको व्यक्तिको संसर्गबाट भएको बुझिएको छ। उनी आफ्नो निवास रहेको जोलहनपुरबाट दैनिक 3-4 पटक नमाजको अजान गर्न महेन्द्र पार्क स्थित धार्मिक स्थलमा आउजाउ गर्थे। उनी मदरसाका शिक्षक भएकोले उनको सम्पर्कमा आएका व्यक्तिको खोजी गरेर थप स्याब सङ्कलन र परीक्षण भइरहेको श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य कार्यालयका फोकल पर्सन श्रेष्ठका अनुसार अहिलेसम्म पहिलो संक्रमितको ट्राभल हिस्ट्री नै फेला परेको छैन भने अन्य संक्रमित खोज्न काम भइरहेको छ। उहाँका अनुसार संक्रमित रहेका क्षेत्रमा
कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको र यो सकेपछि थ्रोट स्याब लिएर परीक्षणलाई तीव्रता दिनेछ। संक्रमित भेटिएका स्थानलाई पूर्ण रूपमा बन्द गरेर कन्ट्याक्ट ट्रेसिङ गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। भारतीय सीमा नाका बन्द गरिएको बेला कपिलवस्तुका विभिन्न नाकाबाट नेपाल प्रवेश गर्न खोज्ने 155 जनालाई नियन्त्रणमा लिएको छ। सोमबार रातिदेखि चोर बाटो हुँदै नेपाल प्रवेश गरेकाहरूलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको हो। भारतले सोमबारदेखि लकडाउनको स्वरूप परिवर्तन गरेपछि नेपाल प्रवेश गर्नेको ओइरो लागेको छ। नियन्त्रणमा लिएकाहरू कपिलवस्तु र छिमेकी जिल्लाका भएको सशस्त्र प्रहरी उपरीक्षक जनक पुरीले बताउनुभयो। उनीहरूलाई जिल्लाको 5 स्थानमा रहेको 10 गजामा राखिएको छ। नाकाबाट अवैध प्रवेश रोक्न सीमामा 1400 सशस्त्र प्रहरी परिचालन गरिएको छ। भारतमा गाडीहरू चल्न दिएपछि रोजगारीका लागि भारतका विभिन्न स्थानमा रहेका नेपालीहरू घर फर्किन थालेका छन्। नियन्त्रणमा लिएकाहरूलाई भारततर्फ नै क्वारेन्टाइनमा राख्ने गरी पहल गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले बताउनुभयो। उहाँले भारतको सिद्धार्थनगरका डीएम र एसएसबीसँग नियन्त्रणमा लिएकाहरूलाई त्यहीँको क्वारेन्टाइनमा राख्न समन्वय गरिएको छ। इन्डियाको बोर्डरमा 286 जना मान्छेहरू हुनुहुन्छ। भारतको विभिन्न ठाउँबाट आउनुभएको हो उहाँहरू र उहाँहरूलाई हामीले यो सिद्धार्थनगरको डिएमसँग कुराकानी भइरहेको छ। मेरो लेभलमा भनेदेखि उच्च स्तरमा हाम्रो गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयले इन्डियन एम्बेसीमा कुरा गरेर यो विषयमा चाहिँ एउटा सकारात्मक कुरो चाहिँ आउने प्रतीक्षामा हामी छौँ र उहाँहरूलाई हामीले इन्डियाको क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्था पनि गर्दैछौँ। जिल्ला अधिकारी सशस्त्र प्रहरीले नाकामा निगरानी बढाएर पनि भारतबाट चोर नाका हुँदै नेपाल भित्रिने क्रम रोकिएको छैन। बिहिबार अर्थात् वैशाख 25 गते साँझ 7 बजे दीप प्रज्वलन गर्न सरकारले आह्वान गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको बैठकले कोरोना रोकथाम र उपचारमा खटिएका स्वास्थ्यकर्मीको सम्मानमा दीप प्रज्वलन गर्न आह्वान गरेको हो। 25 गते बुद्ध जयन्ती पनि परेको छ। त्यस दिन लुम्बिनीमा नेपालले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन पनि आयोजना गरेको थियो, तर कोरोना भाइरसको महामारीका कारण स्थगित भएको छ। बुद्ध जयन्तीको दिन पारेर बुद्ध जयन्ती मनाउन र कोरोना विरुद्ध खटिएका स्वास्थ्यकर्मीको मनोबल बढाउन दीप प्रज्वलनको आह्वान गरेको मन्त्रीले बताएका छन्। नेपालमा आरडीटी पीसीआर विधिबाट कोरोना भाइरसको परीक्षण प्रयोग हुने किटको अभाव भएको छ। परीक्षण किट नै अभाव भएपछि वीर अस्पताल भैरवा लगायतका केही प्रयोगशालाहरूमा कोरोना परीक्षण काम रोकिएको छ। स्वास्थ्य मन्त्रालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्कमा समेत एक दिनमा 225 जनाको मात्र पीसीआर विधिबाट कोरोना परीक्षण भएको देखिन्छ। विज्ञहरूले पीसीआर विधिबाट कोरोना परीक्षणको दायरा बढाउनु पर्ने सुझाव दिइरहेको बेला नेपालमा भने परीक्षण किट नै अभाव देखिएको हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार विदेशबाट आयात हुनुपर्ने स्वास्थ्य सामग्री समयमा नआउँदा नेपालमा पीसीआर विधिबाट गरिने कोरोना परीक्षणको किट अभाव भएको हो। कोरोना परीक्षणको पीसीआर विधिमा प्रयोग हुने किट नेपालमा मात्र होइन विश्वभरि नै अभाव छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीले भन्नुभयो, हामी कहाँ आइपुग्नुपर्ने केही स्वास्थ्य सामग्री समयमा नआइपुग्दा भने जति अहिले हामीसँग सर्टेज छ। सहप्रवक्ता डाक्टर अधिकारीका अनुसार विदेशी मुलुकबाट आइतबार नै आउनुपर्ने स्वास्थ्य सामग्री उतै अड्किएपछि नेपालमा परीक्षण किटको अभाव भएको हो। सिङ्गापुरबाट आइतबार सोमबार नै आइपुग्नुपर्ने स्वास्थ्य सामग्री त्यही अड्किएर बसेको छ, नेपाल पुग्न सकेको छैन। सहप्रवक्ता डाक्टर अधिकारीले भन्नुभयो, केही सामग्रीहरू टेन्डरमा सप्लाई गर्ने कम्पनीले सप्लाई गर्न नसकेर पनि स्वास्थ्य सामग्री सर्टेज भएको हो। विदेशी मुलुकबाट आउने स्वास्थ्य सामग्री केही दिनभित्रै नेपाल आउने सहप्रवक्ता अधिकारीको भनाइ छ। सरकारले पीसीआर विधिबाट गरिएको परीक्षणबाट आउने नतिजालाई मात्र आधिकारिक मान्ने गरेको छ। विज्ञहरूले कोरोना संक्रमित पहिचानका लागि पीसीआर विधिबाट नै परीक्षण हुनुपर्ने बताउँदै आएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर
जनस्वास्थ्य विज्ञ रविन्द्र पाण्डेले लकडाउनको समयमा पर्याप्त मात्रामा PCR विधिबाट कोरोना परीक्षण नहुनु सरकारको कमजोरी भएको बताउनुभयो। वैशाख 24 गते अर्थात् नेपालमा गोरखापत्र प्रकाशनको दिनलाई राष्ट्रिय पत्रकारिता दिवसको रूपमा मनाउने गरिएको छ। दिवसको अवसरमा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले शुभकामना दिएका छन्। विक्रम सम्वत 1958 वैशाख 24 गते साप्ताहिक रूपमा गोरखापत्रको प्रकाशन सुरु भएको थियो। गोरखापत्रको 120औं वार्षिकोत्सव तथा 5औं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा सम्पूर्ण सञ्चारकर्मीका साथै सबै महानुभावमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। सरकारले 5 वर्ष अघि राष्ट्रिय पत्रकारिता दिवस मनाउने निर्णय गरेसँगै वैशाख 24 आम नेपाली पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण दिन बनेको हो। हरेक वर्ष विविध कार्यक्रमका साथ यो दिवस मनाउँदै आइरहेको दिवस विशेष परिस्थितिले यस वर्ष मनाउन नसकिएको अध्यक्ष आचार्यले बताउनुभयो। नेपाली सञ्चार क्षेत्रको पुनर्संरचना, सञ्चार सम्बन्धी नयाँ कानुन र संरचना निर्माणका साथै सञ्चार क्षेत्रका समस्या समाधानका लागि सबैले सहयोग गर्न महासंघले माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको लोकतान्त्रिक आन्दोलनमा सञ्चार जगतले निर्वाह गरेको भूमिका अविस्मरणीय रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले 5औं राष्ट्रिय पत्रकारिता दिवस तथा गोरखापत्रको 120औं प्रवेशको सन्दर्भमा शुभकामना दिँदै प्रेस तथा व्यक्ति स्वतन्त्रता सामाजिक जीवनको प्राणवायु भएको उल्लेख गर्दै पत्रकारको पेशागत हक हित र स्वतन्त्रताको रक्षाका लागि सरकार साथमा रहेको प्रश्न पार्नु भएको छ। प्रधानमन्त्री ओलीले लकडाउनको कठिन परिस्थितिमा पत्रकार र सञ्चारकर्मीले गरिरहेको कार्य सम्पादन प्रति सम्मान व्यक्त गर्नुभएको छ। प्रेस स्वतन्त्रताप्रति हाम्रो प्रतिबद्धता र अविचलित निष्ठा रहेको छ। प्रेस स्वतन्त्रता, लोकतन्त्र र राष्ट्रियताको संरक्षण, सामाजिक न्याय र समानताको प्रत्याभूति गर्दै शान्ति र स्थायित्वको नीतिगत स्पष्टताका साथ सुशासन र दिगो विकासको बाटोमा सरकारका काम अगाडि बढिरहेको जनाउँदै उहाँले सरकारका हरेक काम राष्ट्रको समृद्धि र जनताको सुखतर्फ अभिमुख भएको, नागरिकमा सत्य, तथ्य, निष्पक्ष र सन्तुलित सूचना प्रवाह गर्ने संवैधानिक अभिप्रायबाट प्रेसले सम्मानित र शक्तिशाली स्थान प्राप्त गरेको पनि जनाउनुभयो। सूचना प्रवाहको माध्यमले राष्ट्र निर्माणमा अतुलनीय योगदान गर्न सक्ने तथ्यलाई मनन गरेर निरन्तर सूचना विश्लेषण तथा अभिव्यक्तिका माध्यमबाट आफ्नो पेशागत दायित्व निर्वाह गर्न आजको दिनले सबै पत्रकार र आम सञ्चार क्षेत्रलाई प्रेरणा दिने अपेक्षा व्यक्त गर्नुभयो। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण फैल्न नदिन सरकारले लागू गरेको लकडाउन जारी छ। सरकारले वैशाख 11 गतेदेखि देशमा लकडाउन लागू गरेको हो। सरकारले पछिल्लो पटक 10 दिनसम्म थप गरेर वैशाख 25 सम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन्। सडक पेटीमा मानिसहरूको आवागमन फाट्टाफुट्टा देखिन्छ। सडकमा गुड्ने सवारी साधन पनि केही बढेका छन्। तर प्रहरीले चोकचोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारबाही गर्ने गरेको छ। केही दिन यता दैनिक जसो 1000 भन्दा बढी सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्। शहरका भित्री सडकमा पनि आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गर्नेहरू देखिन्छ। भित्री सडकमा केही पसलहरू सञ्चालनमा आएका छन्। सरकारले जेठ 5 गतेसम्म लकडाउन लम्ब्याएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले आगामी जेठ 5 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गरेको हो। यसअघि नेपालमा वैशाख 25 गतेसम्म लकडाउनको घोषणा भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोनाका कारण प्रभाव परेका क्षेत्रमा आगामी बजेटले विशेष सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। पार्टी कार्यालय सानेपामा बुधबार कांग्रेस संसदीय दलको आयोजना गरेको अर्थतन्त्रमा सरकार राख्नेहरूसँग गरेको छलफलमा देउवाले
दीर्घकालीन रूपमा कोरोना पछिको अर्थतन्त्रलाई सुधार गर्नका लागि आगामी बजेट आउनुपर्ने बताउनुभयो। देउवाले कोरोनाले अर्थतन्त्र लगायत क्षेत्रमा असर पुर्याएको बताउनुभयो। छलफलमा देउवाले कोरोनाले गर्दा रेमिटान्सदेखि रोजगारी गुमाउनुसम्मको असर देखिएको जिकिर गर्नुभयो। कोरोनाले विश्वका अरू देश जस्तै नेपाल पनि अप्ठ्यारो अवस्थामा पुगेको भन्दै देउवाले राज्यले बेलैमा ध्यान दिनुपर्ने बताउनुभयो। उद्योगी व्यवसायीले बैंकको ब्याज दर घटाउन माग गरेको भन्दै देउवाले यसबारे अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेटेर कुराकानी गर्ने पनि बताउनुभयो। भौतिक पूर्वाधारका काम ठप्प, आन्तरिक तथा बाह्य पर्यटक आवागमन ठप्प र बेरोजगारी समस्याले नेपाललाई थप अप्ठ्यारोमा पार्ने उहाँले बताउनुभयो। अरूले आफ्नो देशका मान्छेलाई इन्डियाले आफ्नो देशका मान्छेलाई नाम चापमा लागेर हामीले आफ्नो देशका नेपालीलाई काम दिनु पऱ्यो भने मैले आफै प्रधानमन्त्रीले कुरा गरेको छु, अब यसो लागत छु भने कुन आफ्नो तुरन्त गर्छु भने तर समस्या पनि डराएको पनि छ। त्यसको उनीहरूले कुरो के छ भने यिनीहरू त आउँदै कुरो भइसक्यो आइसक्यो महामारी, तर यसबाट चाहिँ नि यिनीहरू बस्ने उपाय पनि गर्नुपर्ने चाहिँ यो देशमा बचाउनु पर्ने उद्योगमा कुरा हो, सबै कुरा त्यसरी चाहिँ सबैभन्दा महामारी संस्कृतिको बेलामा एउटा चाहिँ हामी पार्लियामेन्टमा हामीले एक सल्लाह दिइरहेको छ, हामी पार्लियामेन्टमा कुरा उठाउनेछौँ र साथसाथै के छ भनेदेखि नै यो नेपालको चाहिँ जो फरेन करेन्सी रेमिटेन्स छ त्यो अत्यन्तै पठाइदिन्छु भनेका छन्। त्यस्तो सुव्यवस्था छ, त्यसका कुरा उठाउनेछु। छलफलमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कृषि उद्योग र नेपाल बाहिर रहेका नेपालीहरूलाई निकै असर परेको भन्दै अबको राज्यको नीति अर्थतन्त्रको सुधारमा केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले रेमिटान्स पनि कम हुने देखिएको र नेपालका उद्योग धन्दाहरू पनि ठप्प रहेको अवस्थामा आउने समयमा समस्या देखिने बताउनुभयो। गरेर उद्योग धन्दाको हामी कसरी विकास गर्न सक्छौँ र अर्थतन्त्रलाई कसरी चलायमान बनाउन सक्छौँ त्यस दिशातर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ र हाम्रो पार्टीको ध्यान पनि त्यस दिशातर्फ केन्द्रित छ। जुन आउने रेमिटेन्स छ त्यो पनि कम हुने एउटा सङ्केतहरू देखिएका छन्। हाम्रो कन्जम्सनको मुख्य आधार रेमिटेन्स नै रहेको छ र हाम्रो रेमिटेन्स 70% बढी हाम्रो मिडल इस्टबाटै आएको छ र मिडल इस्टमा अहिले दुईवटा ठुलो चुनौती आएको छ। एउटा चाहिँ कोभिड-19, अर्को चाहिँ पेट्रोलियम प्राइसेस कम हुनु। यो दुईवटा समस्याले गर्दाखेरि आउने समयमा अहिले त एउटा रिपोर्ट आइपुगिसकेको छ कि 5 लाख हामी युवा युवतीहरू जुन गल्फ मिडल इस्टमा काम गर्ने एउटा जुन छ उनीहरू फर्केर आउने एउटा अवस्था भइसकेको छ र रेमिटेन्स केही गरी कम भयो भने यसले दुईवटा असर हाम्रो अर्थतन्त्रमा लिएर आउँछ। एउटा शोधान्तरको एउटा चुनौती पनि आउन सक्छ, अर्को कन्जम्सन चाहिँ घट्न सक्छ र त्यसले गर्दाखेरि समग्र रूपमा हामी एउटा स्लोडाउन प्रोसेसमा जान सक्छौँ। त्यसैले गर्दाखेरि कोभिड-19 को जुन समस्या थियो पहिलाको चुनौतीहरू जस्तो होइन र त्यसैले गर्दाखेरि यसलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति भिन्न हुनुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। छलफलपछि कांग्रेसले कोरोनाले पारेको असरबारे अध्ययन विश्लेषण एवं देशका लागि आवश्यक दृष्टिकोण निर्माण गर्न अर्थतन्त्र केन्द्रित विशेष समिति गठन गरेको छ। समितिले तात्कालीन रूपमा अत्यावश्यक राहत बारे सुझाव, अकल्पनीय रूपमा अगाडि अल्पकालीन रूपमा आगामी बजेटको प्राथमिकता बारे धारणा र दीर्घकालीन रूपमा कोरोना पछिको अर्थतन्त्र बारे दूरगामी दृष्टिकोण निर्माण गर्नेछ। समितिको अध्ययन विश्लेषण र अभिमतका आधारमा नेपाली कांग्रेसले आफ्नो अवधारणा र भूमिकालाई थप परिष्कृत एवं थप प्रभावकारी बनाउने कांग्रेसले जनाएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना संक्रमणको जोखिम कायमै रहेसम्म
विद्यालयमा शुल्क नलिन र पाठन नगर्ने व्यवस्था गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले कोरोना महामारीको राम्रोसँग आकलन नगरी विद्यार्थीको परीक्षा र भर्ना नगर्न, शुल्क नलिन तथा औपचारिक रूपमा पठन पाठन नगर्न व्यवस्था गर्न निर्देशन दिएको हो। कोरोना भाइरसको महामारीका कारण हाल विद्यालय बन्द रहेको छ, तर शहरी क्षेत्रका कतिपय विद्यालयले पठन पाठन गराएको जानकारीमा आएकोले यस्तो गतिविधि रोक्न निर्देशन दिएको समिति सभापति जयपुरी धरतीले जानकारी दिनुभयो। त्यस्तै सुविधा सम्पन्न विद्यालयले अनलाइन मार्फत पढाउने गरेको भए पनि त्यो खालको सुविधा हिमाली र पहाडी क्षेत्रमा सम्भव नभएकोले पठन पाठन नगराउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको सभापति धरतीले जानकारी दिनुभयो। न अब अहिले यो परीक्षाको सुरुवात गर्ने यो चाहिँ हामीले मन्त्रालयले हामीले निर्देशन दिन चाहन्छौँ। अरू विषयमा त यहाँ अप्सनहरू आएको छ, हामीले टिपोट गरेर हामीले सुझाव दिन्छौँ। अझै हाम्रो समितिलाई आवश्यक पर्छ खबराज म्यानेजर राखे जस्तै हामी विज्ञहरू पनि हामी छलफल गर्छौँ र बैठकमा सांसदहरूले यस वर्ष एसई परीक्षा नलिन सरकारलाई सुझाव दिएका छन्। कांग्रेस सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापाले माध्यमिक परीक्षा एसई खारिज गर्दा उपयुक्त हुने बताउनुभयो। त्यस्तै विद्यालय बन्द हुँदा भौतिक रूपमा मात्र शिक्षक र विद्यार्थी बीच उल्लेख गर्दै सांसद थापाले विद्यालय बाहिर पनि सिकाउने वातावरण सृजना गर्न सकिने बताउनुभयो। संघीय शिक्षा मन्त्रालयले गर्ने काम भनेको नियामकको काम मात्र होइन, त्योभन्दा बढी सहजकर्ताको काम। यहाँ काम स्थानीय सरकारलाई हामीले अलिकति बल्ल बल्ल रिसोर्सेस दियौँ, अलिकति गाइडेन्स दियौँ, फेसिलिटेट गऱ्यो भने स्थानीय सरकारलाई थाहा छ मेरो कुन चाहिँ विद्यालयको कतिजना विद्यार्थीसँग के अवस्था छ भन्ने कुराको थाहा छ। स्थानीय सरकारलाई बल्ल बनाउन जाउँ भन्ने म आग्रह गर्छु। मेरो अन्तिम अर्को एउटा पोइन्ट चाहिँ यो अहिले कम्बिनेसनमा मैले अर्को कुरा राख्नु खोजेको, हामीले अर्को महत्त्वपूर्ण कुरा छुट्याएको भनेको चाहिँ हामीले अनलाइन भन्यौँ, टेलिभिजन भन्यौँ, रेडियो अर्को प्लेटफर्म पनि छ। यो हामीले यो अर्को एउटा गरेको अध्ययनले के देखाउँछ भने एकजना शिक्षकले दिनको 20 जना मान्छेलाई टेलिफोनमा कुरा गर्न सक्छ। सङ्घको सरकारले वर्कबुक बनाइदिने, वर्कबुकको खाली कक्षा 1 मा म्याथमा यो 3 महिनाको लागि ल है बनाइ पनि सकेको नगरपालिकाले यो 3 महिनामा कक्षा 1 को बच्चाले यतिवटा चाहिँ एडिसन सिक्ने, सब्सट्र्याक्सन सिक्ने वर्कबुक बनाइदिएर वर्कबुकको फर्मेट मात्र गाउँपालिकाले दियो भने गाउँपालिकाले प्रिन्ट गर्छ। गाउँपालिकाले प्रिन्ट गरेको कुरा सजिलैसँग तलको हाम्रो बच्चाको हातमा पुर्याउन सक्ने अवस्था छ। बैठकमा सांसदहरूले अवस्था सामान्य नहुँदासम्मका लागि विद्यार्थीलाई विभिन्न माध्यमबाट अन्तर्क्रिया कार्यक्रममा सहभागी गराउन सकिने तर विद्यालयबाटै सिकाए जस्तो सिकाउन नसकिने बताएका थिए। सांसदहरूले विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश फर्काउनुभन्दा पहिला नेपालमै स्वास्थ्य पूर्वाधार चुस्त राख्न सरकारलाई सुझाव दिएका छन्। सिंहदरबारमा बुधबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उनीहरूले विदेश स्थित दूतावासले नेपालीहरूलाई उचित व्यवस्था गर्नुपर्ने समेत बताउनु भए। त्यस्तै सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिक बसिरहेको पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाए। बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लामो समय क्वारेन्टाइनमा बसिसकेका तर अहिले समस्या रहेका र विभिन्न प्रयोजनमा रहेका नागरिकहरूलाई नेपाल ल्याउन सकिए राम्रो हुने बताउनुभयो। यद्यपि उहाँले नेपालमा स्वास्थ्य परीक्षणको उचित व्यवस्था हुनुपर्ने बताउनुभयो। उहाँले सीमा नाकामा पनि स्वास्थ्य परीक्षणमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। सांसद भीम रावलले सीमा क्षेत्रमा अल्पत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको बताउनुभयो। त्यो देशका नियोगहरू कतिको सक्रिय हुन सकेका छन्। अब अहिले पनि हाम्रो मानिसहरू आइसकेका छ, अन्डर स्टाफको स्थिति छ भन्ने कुरा पनि हामीले सुनेका छौँ र त्यसपछि गर्ने कुराको एउटा सीमा छ भन्ने पनि सुन्नमा आएको छ। त्यो देशको सरकारको कतिपय देशहरूमा ध्यान गएको छ, कतिपय देशमा धेरै ध्यान नदिएको कुरा पनि सुन्नमा आएको छ। व्यवहारको पक्षमा पनि राम्रो व्यवहार भएन भन्ने कुरा आएको छ। त्यसो भएर विदेशमा रहेका नेपालीहरू जो विभिन्न कारणले गर्दाखेरि स्वदेशमा फर्केर चाहन्छ, पढ्ने कारणले गएका हुन्, काम विशेष कारणले गएका हुन् या रोजगारीको कारणले गएका हुन् या फर्केर ठिक्क परेर कुरिरहेको अवस्थामा होस्, ती सबै अवस्थामा चाहिँ हामीले त्यसलाई पनि छुट्याउनु पर्ने आवश्यकता छ।
उताबाट आउने मानिसहरूको आवागमनलाई रोकियोस् भन्ने म यो कुरा राख्न चाहन्छु। र अहिले एउटा यसमा थप जानकारी के छ भने सुदूरपश्चिम प्रदेशको पारिपट्टि भारतसँग जोडिएको सिमानामा धारचुला क्षेत्रमा रहेका नेपालीहरूलाई त यता ल्याइयो, तर त्यही समयमा बनबासा र अन्य क्षेत्रमा रहेका नेपालीहरू जब 35 देखि 45 दिन भइसक्यो, उनीहरूमा कुनै सङ्क्रमण छैन। यसरी आफ्नो देशको नागरिकलाई स्वदेश फर्कन नदिने यो अत्याचारपूर्ण काम तुरुन्त बन्द गरियोस्। मलाई दिनदिनै बनबासा क्षेत्रमा रहेका ती नेपालीहरू जो अलग्गै बस्नुपर्ने अवधि समाप्त भएको पनि धेरै दिन भइसक्यो, उहाँहरूको खेतीपाती यता लपत्र भइसक्यो, परिवार लपत्र छ, अनि ती सिमानामा रहेका ती नेपालीलाई के कारणले रोक्नु पर्यो? यस्तो खालको अमानवीय यो नेपालको कानुन अन्तर्राष्ट्रिय मर्यादा विपरीतको काम तुरुन्त बन्द गरियोस् भनेर पनि म मान्य सभाको मार्फत नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। सांसदहरूले रेमिट्यान्सबाट तल भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्किने वातावरण निर्माण गर्न नसक्ने भन्दै प्रश्न गरेका थिए। बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अधिकारीहरूले 4,07,000 नागरिक नेपाल फर्किन सक्ने तथ्याङ्क पेश गरेको थियो। मलेसिया, कतार, साउदी अरब, बहराइन, ओमान, कुवेत लगायतमा अप्ठ्यारो अवस्थामा रहेका नेपाली नागरिकलाई नेपाल ल्याउनको लागि पूर्व तयारी भइरहेको पनि मन्त्रालयले जनाएको छ। छलफलपछि बैठकले भारतमा रहेका नेपाली र सीमामा 35 दिनदेखि रहेकालाई सुरक्षित रूपमा स्थानीय तहसम्म ल्याउने व्यवस्था मिलाउने निर्देशन दिएको छ। त्यस्तै सीमा सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई कोरोना रोकथामको दृष्टिकोणले आवश्यक पर्ने स्वास्थ्य सामग्री, खाद्यान्न र उचित बासको व्यवस्था मिलाउन समितिले भनेको छ। गएको चैत 11 देखि देशभर लागू भएको बन्दाबन्दी लकडाउन जेठ 5 गतेसम्म थप्ने सरकारले निर्णय गरेसँगै प्रहरीले सीमा नाकामा चेक जाँचमा कडाई गरेको छ। विशेष गरी काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा थप कडाई गरिएको छ। काठमाडौँ भित्रिने सवारी साधन र मानिसहरूको संख्या बढेपछि नाकामा कडाई गरिएको हो। नाकालाई कडाई गर्ने सरकारको निर्देशनलाई कडाई साथ पालन गराउने प्रहरीले जनाएको छ। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेलले बिना काम काठमाडौँ प्रवेश गर्ने सबै सवारी साधनलाई फर्काइएको बताउनुभयो। विभिन्न नाकाको निरीक्षण गर्ने क्रममा नागढुङ्गा पुगेका उहाँले सरकारको निर्देशनलाई कडाईका साथ पालन गर्ने र पास भएका गाडीलाई समेत काठमाडौँ प्रवेशमा रोक लगाइएको जानकारी दिनुभयो। उहाँले खाद्यान्नको सवारी साधनमा यात्रु देखिए त्यसलाई पनि फिर्ता पठाइएको बताउनुभयो। सहप्रवक्ता समेत हामी यहाँ आएर अनुगमन गरिराखेका छौँ। अहिले चाहिँ सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान गृहको सहप्रवक्ता म आफै यहाँ आएर चाहिँ अहिले यहाँ सम्पूर्ण जो गरेका कामहरूको बारेमा हामीले जानकारी लियौँ र हामीले केही निर्देशन पनि दियौँ कि काठमाडौँभित्र भित्रिने कुनै पनि सवारी साधनलाई अब पासको आधारमा नछाड्ने भन्ने चाहिँ निर्देशन माथिबाट गृह मन्त्रालयबाट भएको छ। त्यो अनुसार चाहिँ हामीले त्यही निर्देशन दिएका छौँ र अहिले आज चाहिँ तपाईँले सरस्वती हेर्नु भने कुनै पनि सवारी साधनहरू यहाँ चाहिँ आवश्यक भित्रिनु पर्न अति जरुरी परेका बाहेक र हाम्रो दैनिक उपभोग्य सामग्री बोकेका सवारी साधन कुनै पनि सवारी साधन चाहिँ भित्र छिर्न दिएको छैन। आज मात्रै चाहिँ बिहान 6 बजेदेखि बेलुका अहिले दिउँसो 2 बजेसम्म चाहिँ 54वटा सवारी साधन चाहिँ यहाँबाट फिर्ता गरिसकेको अवस्था छ र यसलाई कन्टिन्यू राखिराखेका छौँ। चाहिँ यहाँको अनुमति बिना चाहिँ भित्र सक्ने अवस्था छैन। काठमाडौँको जनजीवनलाई सहज बनाउन जे सामग्री आवश्यक पर्छ ती सवारी साधन मात्र भित्रिन दिने र अन्य सवारी साधनलाई फर्काउने गरेको उहाँले बताउनुभयो। यसअघि बुधबार बिहान काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकाल, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीको टोलीले पनि काठमाडौँ उपत्यका भित्रिने नाकाहरू मुङखु, नागढुङ्गा, साङ्गु, जगाती, भीमढुङ्गा नाकाहरूको अनुगमन गरेको थियो। अब आर्थिक समाचार। महोत्तरीको बर्दिवास नगरपालिका 9 पशुपति नगरका रामप्रीत महतो ओल खेतीप्रति आकर्षित हुन थालेको छ। सिँचाइका कारण अन्य बाली उत्पादन
समस्या भइरहेको भन्दै रामप्रीत ओल खेतीमा रमाइरहेका छन्। उनी पशुपति नगर एक सफल उत्कृष्ट कृषकको रूपमा परिचित हुन्। धान गहुँ जस्ता अन्य खेतीको भन्दा 5 गुणा बढी आम्दानी भएकोले ओल खेतीलाई निरन्तरता दिएको र व्यवस्थित ओल खेती गरेको महत्त्वले बताउनुभयो। उहाँले चटनी, अचार, तरकारी जस्ता विभिन्न परिकार बन्ने र कीटनाशक औषधि छर्किन खर्च समेत नलाग्ने भएकोले ओल खेती लगाएको जानकारी दिनुभयो। प्रत्येक बोट 4 केजीदेखि 12 केजीसम्म तथा प्रति कट्ठा 25 मनसम्म उत्पादन हुने गरेको छ। उनी ओल खेती बाहेक खुर्सानी, बोडी, मकै लगायतका विभिन्न किसिमका खेती गर्दै आएका छन्। 3 महिनामै तयार हुने ओल अहिले खेतमा रहर लाग्दो किसिमले फस्टाएको देख्न सकिन्छ। ओल खेतीबाट थोरै जमिन हुनेले पनि राम्रो आम्दानी गर्न सक्ने र सालभरि विभिन्न परिकार बनाउनको लागि टिकाइ राख्न सक्ने ओलप्रति उनी आकर्षित बनेका हुन्। बजारमा प्रति किलो 40 देखि 50 रुपियाँको दरमा बिक्री हुने ओल थोरै जग्गामा पनि धेरै कमाउन सकिने सम्भावना रहेकोले ओल खेतीप्रति आकर्षित भएको महत्त्वले जानकारी दिनुभयो। यस वर्ष बारम्बार आकाशे पानी परेकोले गर्दा महँगो सिँचाइ गर्नु परेको छैन। सिँचाइ खर्च कम लाग्ने भएकोले सिँचाइ खर्च घटाएर 2 कट्ठा जग्गाको ओल खेतीले कम्तीमा पनि 1 लाखसम्म रकम हात लागि हुन सक्ने उहाँको ठहर छ। उनी अघिल्लो वर्ष 150 वटा बिरुवाबाट करिब 35 क्विन्टल ओल उत्पादन गरेको र यसबाट 1,80,000 रुपियाँ कमाइ भएको थियो। यसपालि लकडाउनका कारण के हुने हो भने चिन्ताले सताएको छ। अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 49,000 नाघेको छ भने पछिल्लो 24 घण्टामा 2,958 जना नयाँ संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म संक्रमित हुनेको संख्या 49,391 पुगेको हो। अघिल्लो दिन भारतमा 3,900 नयाँ संक्रमित थपिएका थिए। भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 1,694 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा 126 जनाको मृत्यु भएको हो। अघिल्लो दिन मृत्यु हुनेको संख्या 195 थियो। भारतको सबैभन्दा बढी प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म कोरोनाका कारण करिब 15,525 जना संक्रमित भइसकेका छन् भने मृत्यु हुनेको संख्या 617 पुगेको छ। त्यस्तै गुजरातमा 6,200 भन्दा बढी संक्रमित फेला परिसकेका छन् भने 368 जनाको मृत्यु भएको छ। मध्य प्रदेशमा पनि 3,049 जनामा कोरोना संक्रमित भएका छन् भने 176 जनाको ज्यान गुमाइसकेका छन्। त्यस्तै पश्चिम बंगालमा 1,344 जनामा कोरोनाको संक्रमण देखिँदा 140 जनाको मृत्यु भइसकेको छ। उत्तर प्रदेशमा अहिलेसम्म 2,880 जनामा कोरोना संक्रमण देखिँदा 56 जनाले ज्यान गुमाएका छन् भने बिहारमा अहिलेसम्म 536 जनामा कोरोना संक्रमण देखिँदा 4 जनाको मृत्यु भइसकेको छ। अहिलेसम्म भारतमा 14,183 संक्रमित निको भएर घर फर्किएका छन्। विश्वभर कोरोना भाइरस संक्रमितहरू निको हुने क्रम बढेको छ। अहिलेसम्म विश्वभर 37,53,162 जना भन्दा धेरै कोरोना संक्रमित भएका छन् भने 12,56,569 भन्दा धेरै निको भएका छन्। कोरोनाको कारण विश्वभर 2,59,378 भन्दा धेरैको ज्यान गएको छ। सबैभन्दा धेरै अमेरिकामा 2,06,000 भन्दा धेरै निको भएका छन्। त्यसो त कोरोना भाइरसबाट संक्रमित हुने र ज्यान गुमाउनेको संख्या अमेरिकामा सबैभन्दा धेरै छ। अमेरिकामा 12,37,600 भन्दा धेरै संक्रमित भएकोमा 72,000 भन्दा धेरैको ज्यान गएको छ। इटलीमा 2,13,000 भन्दा धेरैमा संक्रमित देखिएकोमा 85,200 भन्दा धेरै निको भएका छन्। जर्मनीमा 1,67,000 भन्दा
धेरै संक्रमित देखिएकोमा 1,35,000 भन्दा धेरै निको भएका छन्। इरानमा 80,000 भन्दा धेरै, चीनमा 77,000 भन्दा धेरै, टर्कीमा 73,000 भन्दा धेरै, फ्रान्समा 52,000 भन्दा धेरै निको भएका छन्। रुसमा पछिल्लो 24 घण्टामा 10,559 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा रुसमा 86 जनाको मृत्यु भएको छ भने रुसमा हालसम्म कोरोना संक्रमितको संख्या 1,65,929 पुगेको छ। हालसम्म रुसमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,01,537 पुगेको छ। नेपालमा अहिलेसम्म 82 जनामा संक्रमणको पुष्टि भएकोमा 22 जना उपचारपछि निको भएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।